चाहिँ भन्नु भने त हर्का साम्पाङले 20 रुपैयाँका हुन् नि त मन्दिरको अगाडि लगेर चर्च बनाइसकेपछि त्यो विवादमा चाहिँ अहिले यो द्वन्द भयो के सानो कुराले गर्दाखेरि चाहिँ अहिले यो द्वन्द आएको हो सबै भुल्नु भयो उहाँले मेयर पदै भुलेर चाहिँ अहिले होइन उहाँले चाहिँ त म त्यो तु ता होइन इत्यादि गालीका शब्दहरू मेयर म त अब त यस्तो लाग्न थाल्यो मेयर पदै होइन जस्तो लाग्न थाल्यो कि मेरो हातबाट हिजो 57-58 पनि गोली चलाएको हात हो होइन र आज पनि सबैभन्दा पहिले मेरो हातबाट हतियार उठ्छ यदि हिन्दू धर्ममा कसैले धावा बोल्छ र कसैले केही गर्छ र हामी माथि धरकपट हुन्छ भनेदेखि हामी कसैलाई पनि छोड्दैनौँ धर्मको विषयमा लड्नको लागि कता कता धर्मको युद्ध अब चल्ला जस्तो लागेर त्यही भएर अब चाहिँ जस निस्किनु पर्छ भनेर चाहिँ यो हाम्रो यो सनातन हिन्दू धर्मको सपोर्टमा चाहिँ म आएकी छु घोर विरोध गर्दछौँ र गाई र हाम्रो माता भनेर मानेका छौँ र हामी मानि नै रहनेछौँ हिन्दू धर्म हाम्रो आमा हो हामी आमालाई मानिर रहन्छौँ तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला हस् तपाईँको परिचय दिनुहोस् न म चाहिँ मुना श्रेष्ठ लेडी ड्रागन रेसलर खेलाडी राइटर अहिले माइती घरमा किन आउनुभएको माइती घरमा चाहिँ म अब साँच्चै भन्नुपर्दाखेरि यो हाम्रो अहिले चाहिँ कता कता धर्मको युद्ध अब चल्ला जस्तो लागेर त्यही भएर अब चाहिँ जस निस्किनु पर्छ भनेर चाहिँ यो हाम्रो यो सनातन हिन्दू धर्मको सपोर्टमा चाहिँ म आएकी छु म ठ्याक्कै भन्नुपर्दा यो केही समय अगाडि धरानमा चाहिँ गोरु काटेर खाइएको थियो त्यसकै विरोधमा भन्नुपर्छ त एकदम बिल्कुलै किनभने संसारलाई थाहा छ गोरु काटेर गोरुको मासु त खाएको नै छन् होइन खाएकै थिए पहिलादेखि नै तर यस्तो हो कि प्रदर्शन गरेर चाहिँ खाएको चाहिँ पहिलोचोटि धरानमै हो र धरानबाट नै सुरु भएको यो युद्ध चाहिँ अब कहाँ गएर चाहिँ रोकिन्छ भन्ने चाहिँ थाहा भएन अहिले पनि खाँदा गोरु खाँदाखेरि चाहिँ अब लुकीछिपी खाँदा चाहिँ ओके भन्नु खुन्मा होइन लुकीछिपी त खाइ त राखेको हुन्छ नि हामी बच्चै हुँदादेखिको लुकीछिपी त खाइरहेको थिएँ तर यो त हिन्दू धर्मलाई च्यालेन्ज दिएको हो नि त हिन्दू धर्मलाई यसरी चाहिँ गोरु गाई काटेर चाहिँ बिच रोडमा ल्याएर चाहिँ गोरुको मासु यति मिठो उति मिठो गरेर खान चाहिँ पाइएन क्या किनभने हामी जन्म व्यवस्थित तरिकाले चाहिँ यसरी मासु भनौँ गोरु काट्यो भने चाहिँ त्योमा चाहिँ तपाईँहरू पनि ओके हुनुहुन्छ त्यो त तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ किनभने यथार्थ कुरो कानुनले त त्यो कुराले नै वर्जित गर्छ हो कानुनले त बन्देज गर्नु पर्यो नि तर यो कुरा चाहिँ थाहा छ कि तपाईँहरू हामी सबैलाई थाहा छ गोरुको मासु खान्थे र खाएका पनि छन् तर यसरी खुल्लेआम चाहिँ खान पाइएन र यसरी हामी हिन्दू धर्मलाई चाहिँ सरासर चाहिँ च्यालेन्ज दिन चाहिँ पाइएन किनकि हिन्दू धर्म भनेको हाम्री आमा हुन् हामीले एउटा आमा यदि हामी कोही क्रिस्चियन भयौँ भने हामी आमा बेचेर चाहिँ क्रिस्चियन धर्ममा गएका हौँ तर हामी हिन्दू धर्म यति अडिक छौँ कि हामी हिन्दू धर्मले जन्माएका हामी हिन्दू लम्बीहरूलाई चाहिँ हामीलाई ठोस पुगेको छ यस विषयमा चाहिँ हामी चाहिँ एकदमै घोर विरोध गर्दछौँ र गाई र हाम्रो माता भनेर मानेका छौँ र हामी मानि नै रहनेछौँ हिन्दू धर्म हाम्रो आमा हो हामी आमालाई मानिर रहन्छौँ यो विषयमा चाहिँ खास गरी यो राजावादीहरूले मात्रै आवाज उठाएको देखिन्छ कि सत्तासीन एमाले काङ्ग्रेसबाट कहीँ कतैबाट पनि त्यस्तो आवाज सुनिँदैन यसको विरोधमा यसलाई चाहिँ राजनीतिक पट्टि लानुभन्दा पनि यसलाई चाहिँ धर्मपट्टि लाने हो राजनीतिकपट्टि अब एमाले काङ्ग्रेस को कता कता जान्छन् त्यो हाम्रो विषयको वस्तु भएन राजावादी मात्रै पनि हुनुहुन्न हिन्दू धर्ममा हिन्दू धर्म भनेको सनातन हिन्दू धर्म भनेपछि देशभरि विश्वभरि नै हुनुहुन्छ कहाँ छरिएर बसेका र हिन्दू धर्ममा पनि धेरैवटा धर्म छ त्यसकारण राजावादी मात्र नभएर हामी सम्पूर्ण नै हिन्दू धर्मवासी नै हामी उठेका छौँ र उठि नै रहनेछौँ यदि हामीसँग धर्मको युद्ध भयो भनेदेखि अवश्य पनि मेरो तर्फबाट चाहिँ मेरो ज्यान हाजिर हुनेछ हिन्दू धर्मको लागि चाहिँ किनभने म एउटा हिन्दू धर्मबाट जन्मेकी हुँ र मेरो आमा हिन्दू हुन् भने म पनि हिन्दू हुँ र हिन्दू धर्मको लागि मेरो एनी टाइम मेरो चाहिँ ज्यान हाजिर छ जस्तो अब अहिलेको सरकारले अहिलेको गृह प्रशासनले गाई काटेर खानेहरूको रक्षा गरेको भन्ने आरोप त छँदैछ होइन खासै एक्सन लिन सकेको छैन यो सँगसँगै धरानका मेयर हर्क साम्पाङमाथि पनि त्यो किसिमको आरोप लागिरहेको छ के भन्नुहुन्छ अब यो साँच्चै भनौँ भने त हर्क साम्पाङले 20 रोपेका हुन् नि त मन्दिरको अगाडि लगेर चर्च बनाइसकेपछि त्यो विवादमा चाहिँ अहिले यो द्वन्द भयो के सानो कुराले गर्दाखेरि चाहिँ अहिले यो द्वन्द आएको हो किनभने मन्दिरको छेउमा लगेर चर्च बनाउनु नै ठुलो उहाँको चाहिँ एउटा गल्ती थियो ठिक छ चर्च बनाउनु पर्छ सबै बनाउनु पर्छ धर्म जात जाति सबैले आफ्नो आफ्नो धर्म मान्न पाइन्छ मान्नुपर्छ तर यो होइन कि देखिदेखि चाहिँ लगेर चाहिँ त्यही त्यो काहीँ पनि ठाउँ छैन अन्त अन्त लगेर ठाउँ छैन मन्दिरको छेउमा मात्रै छ चर्च बनाउने ठाउँ हामीले के क्रिस्चियनलाई सपोर्ट गरेका छैनौँ हामीले मुस्लिमलाई सपोर्ट गरेका छैनौँ तर यो होइन कि हामी हिन्दू धर्मलाई चाहिँ अप्ठ्यारो बनाएर चाहिँ क्रिस्चियन मुस्लिम चाहिँ अगाडि बढ्छु भनेर चाहिँ नसोचे पनि हुन्छ क्या फेरि
किन भन्ने देखि हर्क साम्पाङले धरान बाटा हो नि द्वन्द्वको सुरुवात हो हो एकदमै हो किनभने हर्क साम्पाको म पनि ठूलो फ्यान हु तर अहिले हुँदै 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 गर्दाखेरि अत्याचार हुनुभयो उहाँ मेयरको पद जस्तो पनि गर्नुहुन्न के एउटा चाहिँ अब सामान्य मान्छेको जस्तो स्टेटस हाल्नुहुन्छ हामी दिनमा एउटा स्टेटस हाल्न पाउँदैनौँ महिनामा हामी पाँचवटा स्टेटस हाल्छौँ तर उहाँ चाहिँ दिनमा चाहिँ 40 स्टेटस हाल्नुहुन्छ त्यो पनि त भन्नुहुन्छ हामी जनता उहाँको त हो हामीले भोट दिएर उहाँलाई मेयर भनेर चाहिँ मेयर साहब भन्छ भने हामीलाई आज पनि उहाँले त भन्दै हुनुहुन्छ कि मर जा खा मेरो विरोध गरेका होइन मलाई चाहिँ के अरे मलाई ढाल्न खोजेका उहाँ के हुनुहुन्थ्यो र ढाल्न खोज्नु हिजो पनि के हर्क साम्पाङ के हुनुहुन्थ्यो र ढाल्न खोज्नु के उहाँसँग के थियो र ढाल्न खोज्नु भनेपछि पदीय मर्यादा चाहिँ भुल्नुभयो सबै भुल्नुभयो उहाँले मेयर पदै भुलेर चाहिँ अहिले होइन उहाँले चाहिँ त म त्यो तु ता होइन इत्यादि गालीका शब्दहरू मेयर म त अब त यस्तो लाग्न थाल्यो मेयर पदै होइन जस्तो लाग्न थाल्यो त्यसरी हेर्दाखेरि हाम्रो अहिले भीम उपाध्यायजीको पनि स्टेटसहरू हेर्नुभयो होला उहाँ पनि त उहाँको पनि त त्यति राम्रो सुन्दैन नि स्टेटसहरू लेखाइ त होइन भीम सर भनेको यस्तो हो उहाँले हरेक राम्रो एउटा लेडिजलाई चाहिँ केही त्यस्तो शब्द प्रयोग गर्नुभएको थियो उहाँले चाहिँ माफी नै माग्नुपर्ने अवस्था आयो त्यो उहाँबाट भुल भएको हो किनभने त्यो भीम उपाध्यायले हाल्नुभन्दा त्यो पहिला तस्विर धेरैजनाबाट फेसबुकबाट आएको थियो त्यस पछाडि भीम उपाध्यायले हालेको हो तर यहाँ कस्तो हुन्छ भन्नु छ भने अलिकति फलेको फलमा नै ढुङ्गा हान्ने त ढुङ्गा हान्ने चलन छ हामी नेपालीको विचार चाहिँ पुऱ्याउनु पर्थ्यो हो विचार पुऱ्याउनु पर्थ्यो तर उहाँले माफी मागि सकिसकेपछि अब माफी भन्दा ठुलो केही छैन क्या गल्तीमा माफी दिनु पनि ठुलो कुरो हो र माफी माग्ने ठुलो कुरो हो कि माफी माग्ने ठुलो कुरो हो मलाई चाहिँ त्यहाँ त्यस्तो लाग्छ मुस्नु आवश्यक खासै छैन जस्तो पनि लाग्छ अब छ जस्तो पनि लाग्छ म खासै व्यक्तिमा जाँदिनँ म एउटा राष्ट्रको लागि हिँडेको मान्छे हो म राष्ट्रियता कुरा मात्रै गर्छु व्यक्तिगत कुरा गर्दाखेरि भोलि व्यक्तिगतको म एउटा ऊ हुन चाहन्न आँखी लाग्ने हुन चाहन्न त्यसकारण म राष्ट्रियता कुरा मात्रै गर्ने हो माइतीघरमा चाहिँ अब आउनुको अरू रिजनहरू अरू रिजन मेरो केही छैन यदि धार्मिक द्वन्द्व सुरु हुन्छ भने सबैभन्दा पहिला मेरो हातबाट हिजो 57-58 पनि गोली चलाएको हात हो होइन र आज पनि सबैभन्दा पहिले मेरो हातबाट हतियार उठ्छ यदि हिन्दू धर्ममा कसैले धावा बोल्छ र कसैले केही गर्छ र हामी माथि धरकपट हुन्छ भनेदेखि हामी कसैलाई पनि छोड्दैनौँ धर्मको विषयमा लड्नको लागि सबैभन्दा पहिला लेडी ड्रागनको हात अगाडि जान्छ त्यो पनि हतियार शुद्ध नै जान्छ यो चाहिँ एकदम विश्वस्त भएर बस्दा हुन्छ र सुन्दा हुन्छ हस् धन्यवाद हस् थ्याङ्क यू यहाँले भने जस्तै हामीले भ्रष्टाचारलाई समूल अन्त्य गर्नको निम्ति सडकदेखि त हरेक सेक्टरमा हामीले आफ्नो आवाजहरू र अथवा हामीले आफ्नो त्यसको जब सरकारले गरेका जुन अत्यन्तै महत्त्वपूर्ण काम जस्तो विभिन्न सुनको सुनकाण्ड छ र जस्तै ललिता निवासदेखि लिएर सबै ठाउँमा हामीले त्यसलाई सघाउने र यदि सरकारले गरिरहेको छानबिनलाई यदि हामीले सहयोग पनि गर्ने र यदि कतै सरकारले यसलाई लुकाउन खोजेमा र कसैलाई छुट दिन खोजेमा नै हामीले खबरदारी गर्ने ठाउँमा हामीले एउटा निष्कर्ष निकालेका छौँ र त्यही अनुसारको हामीले निर्णय गरेका छौँ र सँगसँगै र हामीले यो पनि गरेका छौँ कि जुन अहिले पार्टीभित्र विवादको कुरा पार्टीको भविष्यको कुरा भन्ने कुरा यहाँ राख्नुभएको छ हाम्रो पार्टी एउटा समृद्ध नेपाल निर्माण गर्नको निम्ति जुन हामीले जुन यो पार्टी नयाँ पार्टी अथवा एउटा विद्रोहको सहित हामीले पार्टी निर्माण गरेर नेकपा एकीकृत समाजवादीको स्थापना गरेका छौँ त्यो पार्टीलाई अगाडि बढाउनको निम्ति हाम्रो युवाहरूको भविष्य र धेरै जनसमुदायहरूको अथवा जनताको आमूल जीवन यो समृद्ध नेपाल बनाउन र उहाँहरूको समृद्धलाई पनि प्राप्त गर्नको निम्ति हामी आफू एउटा कटिबद्ध भएर घोषणापत्रलाई कार्यान्वयन गर्नको निम्ति हामीले गरेका प्रतिबद्धताहरू हामीले जुन विद्रोह गर्दाखेरि हामीले अगाडि सारेका कुराहरूलाई पुरा गर्नको निम्ति हामी अनवरत रूपमा लाग्ने प्रण गरेका छौँ र सँगसँगै एउटा जीवन्त पार्टीभित्र केही कुराहरू बैठकभित्र उठेका कुरालाई त्यसलाई मैले विवाद हामीले मानेका छैनौँ त्यति त्यसलाई पनि हामीले एकमतले त्यो केन्द्रीय कमिटीको बैठकबाट हाम्रो पार्टीको 10 राष्ट्रिय महाधिवेशन माघको 14 18 गते सम्पन्न गर्ने महत्त्वपूर्ण एउटा घोषणा गरिएको छ र त्यसैबाट हामी एउटा मत एकमतका साथ हामी अगाडि जाने पनि निर्णय गरेका छौँ त्यसकारण यहाँ सन्देह नरहोस् कि हामी यो यताउति गिजोल लिएर अथवा यो छरपष्ट हुन्छ अथवा त्यो भन्दा नि बुझेको विवेकले र हाम्रो एउटा दर्शनमा आधारित एउटा आन्दोलनमा आधारित र हाम्रो एउटा लक्ष्यमा आधारित पार्टी हामीले अगाडि सारेको हुनाले यसमा
सानसाना कुराहरूलाई हामीले त्यति ठुलो मानिरहेका छौँ, यदि भएको भने हामीभित्र यसलाई व्यवस्थापन गर्नेछौँ। र सँगसँगै हामी के भन्न चाहन्छौँ भने अहिले विभिन्न सरकारले महत्त्वपूर्ण कार्यक्रम, हामी सरकारमा पनि छौँ, गठबन्धनमा पनि छौँ, र त्यो सँगसँगै हामी एउटा वामपन्थीहरूको एउटा मोर्चा पनि अहिले गठन भइरहेको छ र त्यसले अहिले देशव्यापी रूपमा घोषणा कार्यक्रम गरिरहेको छ। त्यो मार्फत पनि हामी जनताका जनजीविकाको कुरा, जनताका विविध सवालको कुरा र हामीले कम्युनिस्ट पार्टीभित्र अथवा प्रगतिशील आचरणभित्र यसलाई समेट्ने काम पनि ती मोर्चाको तर्फबाट हामीले हरेक क्षेत्रमा त्यसलाई उठाउनेछौँ, त्यसलाई संस्थागत गर्नेछौँ र सँगसँगै अहिले भएको सरकारमा रहेका जुन अहिले सरकारले गरिरहेको एउटा अहिले जस्तो सुन काण्ड, अब 60 केजीभन्दा बढीको जुन सुन काण्ड छ, जुन अहिले भर्खरै बरामद भएको र त्यसलाई अहिले सिआइबीले छानबिन गरेर एउटा ठाउँमा गइरहेको छ, त्यसलाई त्यो सिआइबीले पनि राम्रोसँग छानबिन गरेर र सरकारले पनि दोषीहरूलाई जहाँ भए पनि खोजेर र जो पक्राउ परेकाहरूलाई बिना कुनै त्यस्तै यतिकै माफी, आम माफी दिने काम चाहिँ नगरोस् भन्ने कुरा चाहिँ हामी सचेत छौँ र त्यसकारण हाम्रो पार्टी आन्दोलित छ, खबरदारी गरिरहेको छ भन्ने कुरा म यहाँ जानकारी राख्न चाहन्छु।